हेलो गाइस, आज दुबईमा पानी परेर हेर्नुहोस् यस्तो बिजोग भइरहेछ। हाम्रो क्याम्पमा सबै पानी पसेर यो हालत भइरहेछ। आज बिहानदेखि पानी परेको परै छ दुबईमा। पानी परेर हेर्नुहोस् हाम्रो क्याम्पमा यो हालत भइरहेको छ। ल हेर्नुहोस्, एक दिनमा पानी पर्यो भने यस्तो क्याम्पमा नै बाढी आए जस्तै देखिन्छ। हेर्नुहोस्, यो हाम्रो क्याम्प हो। क्याम्पमा पानी परेर आजको मौसम दुबईको यस्तै छ। पानी परेछ गाइस। अनि आज छुट्टीको दिन हो। छुट्टीमा नि यस्तो पानी परेर दिनभरि रुममा बसियो। बेलुकातिर मात्र हल्का कम भयो पानी। हेर्नुहोस्, मौसम एकदम सही छ गाइज। यस्तै छ, सही छ। हेर्नुहोस्, पानी पर्यो। आजको मौसम अब यो हाम्रो क्याम्पमा हेर्नुहोस्, पानी परेर बिजोग छ साथीहरू। दुबईमा पानी पर्यो भने एक दिनको पानीले यस्तो हुन्छ।